मलाई के लाग्छ भने हाम्रा शीर्ष नेताहरूले जो चाहिँ यसको सन्दर्भमा डिसिजन लिन सक्छन् उहाँहरूले सिरियसली यसलाई चाहिँ पढ्नु भएको छैन। जाति जसले गर्नमा संलग्न थिए त्यसैले रिपोर्टको पढेपछि अब उहाँले के ब्रिफ गर्नुहुन्छ? आयोगको रिपोर्टमा कुनै एउटा वाक्य गलत छ भनेर कुरा कसैले फाइन्ड आउट गरिदियो भने म दुवै हात जोडेर त्योसँग चाहिँ क्षमा माग्ने चाहिँ प्रयास म गर्छु। फलानालाई फलानो सजा होस्, यसमा चाहिँ फलानो चाहिँ माथि फलानाहरूमाथि कारवाही होस् भन्ने शब्दहरू लेख्नबाट बचेको छ। किनभने यो अपराधको अनुसन्धान गर्ने आयोग त थिएन। रिपोर्ट नेपालको अखण्डतालाई बचाउने हो, नेपालको सार्वभौमिकतालाई सदाको लागि बचाउने चाहिँ सन्दर्भको हो। सार्वजनिक गर्नु नपर्ने अथवा त्यो रिपोर्ट अनुसारका जुन सुझावहरू दिएका छन् त्यसलाई सरकारले फलो नगर्नुपर्ने मैले कुनै कारण देखिरहेको छैन। मधेस आन्दोलन क्रममा भएका घटनाहरूको छानबिनको लागि तपाईँको अध्यक्षतामा आयोग गठन भयो। त्यो आयोगबाट चाहिँ मधेस आन्दोलनका क्रममा भएका घटनाहरूको छानबिन गर्दाखेरि पीडितहरूसँग भेट्दाखेरि के पाउनुभयो, के थियो उनीहरूको चाहिँ गुनासो, भएको घटनाहरूलाई हेर्दाखेरि त्यो बेला निहाल्दाखेरि के पाउनुभयो तपाईँले? अब घटनाहरू त अलिकति सिरियसै घटनाहरू भएका छन्। ठाउँ ठाउँमा मान्छेहरू रडीको गोलीले गर्दाखेरि मारिएका हुन्। उनीहरूको शान्तिपूर्ण आन्दोलन भइरहेकोमा चाहिँ पनि समेत गोली चाहिँ चलाइएको छ। बाइ फोर्स चाहिँ रोक्ने प्रयासहरू भएका छन्। त्यो सबैबाट चाहिँ आक्रोशित भएका हुन् उनीहरू। र उहाँ यो मधेसको जनताको चाहिँ मैले चाहिँ ठाउँ ठाउँमा जुन ठाउँमा चाहिँ आन्दोलनका केही कुराहरू भएका थिए त्यहाँ गएर पुग्दाखेरि हामीहरू सबै शान्तिपूर्ण आन्दोलनमै थियौँ। आफ्नो कुराहरू राखेका थियौँ। हाम्रो मागहरू कुनै बढी छैन। हाम्रो मागहरू हामी चाहिँ समान अधिकारको लागि मात्रै हाम्रो सङ्घर्ष छ। हामीले सङ्घर्ष जुन गरेका छौँ त्यो भेदभावबाट उन्मुक्त हुनको लागि, मुक्ति पाउनको लागि हामीले सङ्घर्ष गरेका छौँ। र यो सङ्घर्षमा हाम्रा कुराहरू चाहिँ यो सरकारले, सम्बन्धित सरकारले चाहे संविधान सभाले सुनिदिनु पर्थ्यो। त्यो कुराहरू चाहिँ हामीले नसुनिएको हुनाले मात्रै चाहिँ आक्रोश प्रकट गरेका हुन्। र यो आक्रोश प्रकट गर्ने क्रममा शान्तिपूर्ण आन्दोलनहरू भएको, त्यो शान्तिपूर्ण आन्दोलनहरूमा चाहिँ गोली चलाइयो। यो नराम्रो कुराहरू भयो। हाम्रा चाहिँ धेरैजना शहीद भए। यो पनि नराम्रो कुरा हो भन्ने उहाँहरूको मनमा चाहिँ त्यो दुःख थियो, त्यो आक्रोश चाहिँ थियो। तपाईँले त्यसरी चाहिँ अध्ययन गरिरहँदा कुन यस्तो ठाउँ, कुन यस्तो पात्र यस्तो ठाउँमा पुग्नुभयो जुन चाहिँ त्यो बेला भएको घटनाको ज्यादती मध्ये चाहिँ सबैभन्दा बढी त्यहाँ हिंसा भएको त्यस्तो कुनै ठाउँ, त्यस्तो कुनै व्यक्तिसँगको कुराकानी सम्झिनुहुन्छ? एउटा भैरहवा नजिकको एउटा हाट बजार लाग्ने ठाउँमा धेरैजना चाहिँ त्यहाँ भएका निर्दोष व्यक्तिहरू मारिएका थिए। त्यस्तै चाहिँ ठाउँ ठाउँमा यस प्रकार एउटै मात्रै घटना चाहिँ भएको छैन। यो ठाउँ ठाउँमा घटना भएका छन्। कुनै ठाउँमा चाहिँ बढी मारिएका छन्, कुनै ठाउँमा चाहिँ कम मारिएका छन्। सबभन्दा बढी त्यही बेथरी बजारमा चाहिँ बच्चा मारिएको, सानो बच्चा चाहिँ मारियो। बच्चाको आमा पनि, त्यही बच्चाको आमा त होइन तर अर्को बच्चाको आमा चाहिँ मारियो। त्यस्तै हाट बजारमा किनमेल गर्न आएका व्यक्तिहरू चाहिँ मारिए। लगभग मलाई लाग्छ कि त्यहाँ चाहिँ 7-8 जना चाहिँ मारिएका हुन्। पछिबाट तिनीहरूलाई शहीद पनि सरकारले घोषणा गरेको छ। सबभन्दा मैले चाहिँ अहिले सम्झेकोमा सबभन्दा दुःखद घटना चाहिँ त्यहाँ पनि भएको हो। किनभने तिनीहरू त त्यो आन्दोलनको क्रममा जुलुसमा पनि थिएन, कुनै त्यो हाट बजारमा किनमेल गर्न गएका थिए। अब बाहिर जुन घटनाहरू भएका छन् जस्तो जनकपुरमा भएको छ, जलेश्वरमा भएका छन्, अब ठाउँ ठाउँमा जुन घटनाहरू भएका छन् त्यसमा केही ठाउँमा जुलुसहरू छन्, केही ठाउँमा चाहिँ मान्छे त्यसै ओहोर दोहोर गरिरहेको अनि तिनीहरू चाहिँ मारिएका हुन्। ठाउँ ठाउँमा चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यस्ता दुःखद घटनाहरू भएको। ती घटनामा दोषी भनिएकाहरू माथि कारबाहीको सिफारिस पनि तपाईँको अध्यक्षतामा रहेको आयोगले गरेको थियो?
अब स्वाभाविक रूपले अब तपाईँको कस्तो छ भने हाम्रो जुन आयोग थियो त्यो आयोग सत्य तथ्य यो छानबिन सम्बन्धमा सत्य तथ्य सम्बन्धी अनुसन्धान र छानबिन भनेर तथ्यको अनुसन्धानको सम्बन्धमा चाहिँ यो भएको, यो अपराधको अनुसन्धान सम्बन्धमा हाम्रो आयोग चाहिँ भएको छैन। किनभने यो आयोगको अधिकार पनि हुँदैन। त्यो अपराधको अनुसन्धान गर्ने जुन छ हाम्रो कानुन जुन छ, त्यो सरकारवादी मुद्दा सम्बन्धी ऐन जुनहरू छन्, कानुनहरू छन्, त्यसअनुसार चाहिँ प्रहरीले र सरकारी वकिलहरूको संयुक्त रूपमा चाहिँ त्यो अनुसन्धान हुन्छ। त्यो कुनै आयोगलाई चाहिँ अनुसन्धान गर्ने अधिकार पनि हुँदैन। तर हामीलाई चाहिँ तथ्य सङ्कलन गर्ने, तथ्यको सन्दर्भमा चाहिँ छानबिन गर्ने हामीलाई चाहिँ दिएको थियो। हामीले ठाउँ ठाउँमा चाहिँ त्यो तथ्य यस प्रकारका रहेछन् भन्ने कुरा हामीले उल्लेख गरेका छौँ। र यो अब कुन कुरा अपराध हो, कुन कुरा अपराध होइन भन्ने कुराहरूको सन्दर्भमा पनि अब तपाईँको त्यसको विस्तृत अनुसन्धानबाट किन चाहिँ गोली चलाइयो, कसको चाहिँ आदेशले गोली चलाइएको छ, किन चाहिँ मान्छे मारियो, मान्छे मार्ने आवश्यकता छ कि छैन, अब युज अफ फोर्स चाहिँ जति गर्नुपर्ने थियो त्योभन्दा बढी गरिएको छ कि कम गरिएको छ, मुनासिब माफी गरिएको छ कि त्यो मुनासिब भन्दा बढ्ता गरिएको छ, त्यो सब कुराहरूमा चाहिँ हाम्रो आयोगको अनुसन्धान चाहिँ केन्द्रित छ। अब यो अपराधको सन्दर्भमा कारवाही गर्ने अधिकार चाहिँ आयोगलाई नभएको र त्यसले चाहिँ कानुन बमोजिम नै मात्रै अधिकार हुन्छ भनेर हामीले सुझाव दिएका छौँ। यसमा अब कारवाही गर्नुपर्ने भयो भने कानुन अनुसारको कारवाही गर्नुपर्छ भन्ने हामीले सुझाव दिएका छौँ। आयोगको प्रतिवेदन सरकारलाई बुझाएको 2 वर्ष 2 महिना बितिसक्दा पनि त्यस बमोजिम चाहिँ कुनै काम अगाडि बढेको केही तपाईँलाई जानकारी छ त्यस्तो? मलाई जानकारी त हुने कुरै भएन, किनभने हामीले आयोगको रिपोर्ट दिइसकेपछि अब त्यसमा बढी चासो लिइराख्नुपर्ने आवश्यकता पनि हुँदैन। तर यो आयोगको रिपोर्टको र यो आयोगको अलिक बढी चर्चा छ, पेपरहरूमा चाहिँ आइरहन्छ, बरोबर चाहिँ समाचार निस्किरहन्छ। हालैमा पनि 2-4 दिन पहिले पनि ह्युमन राइट्स वाचले सरकारको ध्यान आकर्षण गरेको थियो। अब सरकारको पनि पटक पटक प्रतिबद्धता आएको छ कि हामी आयोगको रिपोर्टलाई सार्वजनिक गर्छौँ र त्यसमाथि त्यो रिपोर्ट अनुसारको कारवाही जुन छ त्यो कारवाही हामी गर्छौँ भन्ने कुराहरूको प्रतिबद्धता पनि स्वयं प्रधानमन्त्री तर्फबाट पनि आएको छ र अन्य माध्यमहरूले पनि आएको छ। त अब आयोगको अध्यक्षको हैसियतले मैले केही भनिराख्नुपर्ने आवश्यकता चाहिँ छैन। त आम जनताको हैसियतले म पनि के भन्छु भने त्यो प्रतिबद्धताहरू त पुरा हुनु पर्थ्यो नि त भनेर मेरो पनि त्यो भनाइ छ। अब तपाईँको एउटा कुरा के प्रश्न आउला भने कि त्यो आयोगको अब किन चाहिँ सार्वजनिक गरिरहेको छैन भनेपछि अब मेरो व्यक्तिगत विचारमा त्यहाँ सार्वजनिक नगर्नुपर्ने कुनै कारण छैन। किनभने त्यो आयोगको रिपोर्ट जुन छ त्यो रिपोर्टमा यो जुन पटक पटक मधेसमा जुन आन्दोलनहरू भएका छन् त्यसका कारणहरू समेत चाहिँ हामीले उल्लेख गर्ने प्रयास गरेका छौँ। त्यतातिर पनि ध्यान आकर्षण सरकारको होस् र सबैको होस् भनेर हामीले चाहिँ त्यो प्रयास गरेका छौँ। र हाम्रो जिस्टमा चाहिँ के छ भने मधेसका जति पनि आन्दोलनहरू भएका छन् त्यो सब समान अधिकारको लागि भएका छन्। त्यसको अन्य कुनै त्यो आन्दोलनको कारण चाहिँ छैन। र यी कुराहरू गरिदिए भने केही कुराहरू यस्ता हाम्रो नजरमा जुन आएको छ, हाम्रो आयोगको नजरमा यी कुराहरू भयो भने यो आन्दोलनका कारणहरू पनि स्वयं समाप्त भएर जान्छन् र आन्दोलन हुने आवश्यकता पनि रहँदैन भनेर त्यो पनि हामीले सुझाएका छौँ। र सत्य तथ्य सङ्कलन गर्दाखेरि अब जुन भएका कुराहरू छन् त्यो कुराहरू त हामीले राख्ने नै भयो त्यो आयोगको रिपोर्टमा, त्यो दिएको छ त्यहाँ चाहिँ। र अब के छ डिटेलमा दिएको भन्ने कुरा अब हामीले त सबमिट गरिसकेपछि त्यति सम्झिने कुरा त आउँदैन। फेरि हाम्रो के छ भने कि कुन कुरा सरकारले प्रकाशित गर्नुपर्ने नगर्नुपर्ने भन्ने यो सरकारको पोर्टोमा जान्छ। तर मलाई के लाग्छ भने कि त्यो आयोगको रिपोर्ट नेपालको अखण्डतालाई बचाउने हो, नेपालको सार्वभौमिकतालाई सदाको लागि बचाउने चाहिँ
सन्दर्भको हो। त्यो आम जनतामा, नेपाली जनताहरूमा कुनै प्रकारको भेदभाव र विग्रह नरहोस् भन्ने कुरालाई ख्यालमा राखेर गरिएको हुनाले त्यो सार्वजनिक गर्नु नपर्ने अथवा त्यो रिपोर्ट अनुसारका जुन सुझावहरू दिएका छन् त्यसलाई सरकारले फलो नगर्नुपर्ने मैले कुनै कारण देखिरहेको छैन। तर यहाँ हुन्छ के भने कि हाम्रा त्यो नेपालका शीर्ष नेताहरूले त्यो 709 पानाको जुन आयोगको रिपोर्ट छ, जुनमा त्यो खालि मात्र रिपोर्ट मात्रै छैन, त्यसमा जुन सम्बन्धित कागजातहरू गृह मन्त्रालयबाट हामीले पाएका छौँ त्यसको पनि फोटोकपी छ। ठाउँ-ठाउँका जुन वारदात स्थलका फोटाहरू छन् त्यो फोटाहरू पनि त्यहाँ चाहिँ दिएको छ। त्यो सबै मिलाएर 709 पाना चाहिँ हुन्छ। तर धेरै चाहिँ रिपोर्टको अंशहरू त्यतिका धेरै पाना त छैन। अब त्यो केही समय लगाएर पढ्न चाहिँ मिल्छ। त मलाई के लाग्छ भने हाम्रा शीर्ष नेताहरूले जो चाहिँ यसको सन्दर्भमा डिसिजन लिन सक्छन् उहाँहरूले सिरियसली यसलाई चाहिँ पढ्नु भएको छैन, मलाई त्यो लागिरहेछ। आफूले त पढ्ने उहाँहरूको समय नै चाहिँ हुँदैन, किनभने उहाँहरूको समय अब राजकाजमा पनि सञ्चालन गर्नुपर्नेमा पनि बित्छ। अर्को कुरा के छ भने आफ्ना पार्टीका जुन समस्याहरू, पार्टीभित्रका समस्याहरू जुन छन् त्यो पनि सल्टाउनको लागि बित्छ उहाँहरूको समय। र अन्य काममा पनि आफ्नो स्वास्थ्यको सुरक्षामा पनि उहाँहरूले धेरै समय लगाउनु पर्ने हुन्छ। यो सबै कुराले गर्दाखेरि अब यतापट्टि काम गर्ने अलिकति समय कम होला भन्ने कुरा म महसुस गर्छु। तर अब आफै पढ्न नसके पनि आफ्नो विश्वस्त र केही निष्पक्ष मान्छेहरूलाई लगाएर त्यो पढेको भए र त्यसबाट ब्रिफ लिएको भए मलाई के लाग्छ भने उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ कि यसमा यो छैन। तर पढ्ने व्यक्तिहरू चाहिँ को हुन् त? पढ्ने व्यक्तिहरू मलाई के लाग्छ कि सरकारका ती कर्मचारीहरू हुन्छन् जो कर्मचारीहरू चाहिँ त्यो जुन जातिहरू भएको थियो त्यो जातिसँग स्वयं संलग्न हुन्छन् अथवा त्यो जातिहरूसँग संलग्न कर्मचारीहरू अथवा पुलिसका अधिकारीहरू अथवा अन्य व्यक्तिहरूका कुनै मित्र हुन्छन्, कुनै साथी हुन्छन्। त्यो जुन एउटा पक्ष भइहालेको हुन्छ त्यो पक्षले चाहिँ त्यो सार्वजनिक गर्न अथवा यसमाथि चाहिँ कारबाही गरिराख्नुपर्छ भन्ने कुराको सल्लाह दिँदैन होला। अब त्यो स्वाभाविक रूपमा पनि बुझ्न सकिन्छ। त्यसै कारण त्यो राजनीतिक नेताहरूले अलिकति त्यो आयोगका रिपोर्टहरूलाई चाहिँ अर्को आँखाले यो राष्ट्रलाई चाहिँ कसरी, राष्ट्रको अखण्डतालाई सदाको लागि कसरी सुरक्षित गर्न सकिन्छ, यसका सार्वभौम सत्ता पनि कसरी सुरक्षित गर्न सकिन्छ, यी सब कुराहरूलाई विशेष मध्यनजर राखेर अध्ययन गर्नेहरूबाट अध्ययन गराए पनि हुन्छ। समय छ भने धेरै समय पनि लाग्नेवाला छैन, थोरै समयमा पनि त्यो आयोगका रिपोर्टका मुख्य कुराहरू चाहिँ मलाई लाग्छ कि नेताहरूले पनि बुझ्न सक्नुहुन्छ, नबुझ्न सक्नु होइन। अब अलि समय निकाल्न सक्नुभयो उहाँहरूले चाहिँ आफ्नो पार्टीका राजनीतिक समस्याहरू भन्दा अलिकति अलग गरेर यसलाई समय निकाल्नुभयो। राजकाजमा जुन समय दिनुहुन्छ त्यसमा चाहिँ समय निकाल्नुभयो र स्वास्थ्य उहाँहरूको राम्रो होस् भन्ने मेरो शुभकामना छ। त्यसकारण म त्यो उहाँको स्वास्थ्यको सुरक्षामा जुन समय लागिरहेको छ त्यसबाट कटौती गर्नको लागि त म आफ्नो तर्फबाट पनि भन्नेवाला छैन, किनभने उहाँको स्वास्थ्य चाहिँ हामी सबैको लागि इम्पोर्टेन्ट कुरा हो। सरकारलाई प्रतिवेदन बुझाइयो, प्रतिवेदन बुझाउँदा चाहिँ जुन कर्मचारी वा जुन चाहिँ कर्मचारी प्रशासन वा कर्मचारी तन्त्रको हातमा छ उनीहरूलाई काहीँ न काहीँ उनीहरू पनि त्योसँग जोडिएको चाहिँ भोलि पर्सि कारबाहीको प्रक्रिया बढ्यो भने उनीहरू समेत त्यसमा उनीहरूको पनि आकर्षित हुन सक्ने केही कुराहरू छन् त्यसमा। अब सत्य तथ्य हेर्दाखेरि त अब के कुरा होला त, अब त्यो अनुमान गर्ने विषयहरू हो। मैले चाहिँ त्यो आयोगको रिपोर्टमा भित्र भएका कुराहरूलाई मैले योभन्दा बढी प्रष्ट रूपले मैले चाहिँ मलाई लाग्छ कि मैले राख्नुहुन्न कि जस्तो मलाई चाहिँ फिल भइरहेछ। अब केही न केही त होला नि, यही न अब तपाईँको सत्य तथ्य कुराहरू हुन्। तर त्यो मुख्य रूपले यो राष्ट्रको अखण्डतालाई कसरी बचाउने, यसमा चाहिँ मधेसका मान्छेहरू पनि कसरी चाहिँ सहभागी हुने, उहाँहरूको जुन विचार छ त्यो समतामूलक समाज समानताको अधिकारको लागि मात्रै सङ्घर्ष गर्नुभएको छ।
उहाँहरूले चाहिँ अन्य कुराहरूको लागि सङ्घर्ष गर्नुभएको छैन भने यी जायज कुराहरूको लागि भएको सङ्घर्ष अब फेरि गरिराख्नु नपरोस् भन्ने उद्देश्य राखेर त्यो आयोगको रिपोर्ट चाहिँ दिएको छ। अब ज्यादती जुन भएको छ, अब ज्यादती गर्नेहरूको बारेमा त्यहाँ चर्चै नहोला भन्ने कुरा त कसरी भन्न सकिन्छ, होइन? त्यो त अब त्यहाँ नाउँ होला, त्यहाँ यी कुराहरूमा संलग्न हुन सक्छन् भन्ने कुराहरूको लागि चाहिँ त्यहाँ पर्याप्त चाहिँ त्यहाँ कुराहरू राखिएको होला, नराखिएको होला भन्ने छैन। त त्यसकारण मैले तपाईँलाई भन्न के खोजेको भने त्यो ज्यादती जसले गर्नमा संलग्न थिए त्यसैले रिपोर्टको पढेपछि अब उहाँले के ब्रिफ गर्नुहुन्छ, अथवा त्यो ज्यादती जसले गरेको छैन त्यो यदि ज्यादती गर्नेको साथी नै छ, मित्र नै छ, दाजुभाइ नै छ भनेपछि उसले के चाहिँ ब्रिफ गर्न सक्छ? त मैले चाहिँ के सल्लाह दिएको भने हाम्रा नेताहरू, खास गरेर शीर्ष नेताहरूले त्यो रिपोर्टलाई स्वयं पढ्नुभयो भने त्यसमा सार्वजनिक गर्नु नपर्ने कुनै कारण चाहिँ म देख्दिनँ। र अर्को त्यो देशलाई चाहिँ फाइदा पुर्याउनको लागि हो, त्यो राष्ट्रलाई फाइदा पुर्याउनको लागि हो, जनतालाई फाइदा पुर्याउनको लागि हो। अब कारबाहीको बारेमा जहाँसम्म छ, मैले तपाईँलाई पहिले नै भने कि हाम्रो त्यो आयोगलाई कारबाही गर्ने अधिकार हुँदैन। आयोगलाई चाहिँ सत्य तथ्य सङ्कलन गर्ने मात्रै अधिकार हुन्छ, तथ्यको बारेमा आफ्नो राय दिने अधिकार मात्रै हुन्छ। अब उसले आफ्नो राय दिएको छ, सुझाव दिएको छ र सँगसँगै उसले चाहिँ कानुनअनुसारको कारबाही गर्नुपर्ने प्रयोजनको लागि कानुनअनुसारको कारबाही गर्नुपर्छ। र कानुनअनुसारको कारबाही गर्नको लागि त तपाईँको हाम्रा कानुनअनुसारका पदाधिकारीहरू हुन्छन्। खास गरेर यसमा महान्यायाधिवक्ताको बढी भूमिका हुन्छ। अब महान्यायाधिवक्ता कार्यालयसँग सल्लाह लिएर गर्नुपर्ने स्थिति हुन्छ। त्यसकारण चाहिँ ती कुराहरूको तर्फ चाहिँ त्यहाँ चाहिँ सुझाव दिएको छ। त्यो यो कारबाही यसमाथि गर्नुपर्ने, यो कारबाही यो गर्नु नपर्ने भन्ने कुराहरू चाहिँ आयोगको पेरिफेरीमा, आयोगको जुरिडिक्सनमा छैन भनेर मेरो मान्यता छ। पछिल्लो समयमा संसदमा पटक पटक सो आयोगको प्रतिवेदन, तपाईँको अध्यक्षतामा रहेको आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मागहरू गरियो। सूचनाको हक अन्तर्गत त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भनेर उजुरीहरू परे, त्यो पनि प्रक्रियामै छन्। कहाँ गएर चाहिँ यो चाहिँ अड्केको जस्तो लाग्छ? कुन ठाउँमा गएर अड्केको जस्तो लाग्छ तपाईँलाई चाहिँ? अड्कनु नपर्ने अड्केको छ, यो अड्कनु नपर्ने र आयोगको रिपोर्ट प्रकाशित होस् भन्ने भावना त मेरो पनि छ। म व्यक्तिगत रूपले म के भन्छु भने सार्वजनिक होस् भनेर म चाहन्छु। तर हामीले अब यो सरकारले गर्नै पर्ने भनेर हामीले म त्यो भन्नबाट चाहिँ म बच्छु, किनभने म आम जनताको हैसियतले त भन्न त सक्थेँ, तर म त्यो बच्न चाहन्छु। म चाहिँ यो कुरा भन्न चाहन्न, यो सरकारको काम हो, सरकारले गरोस्। अब गर्दैन भने त्यो एउटा यो 2.5 करोड नेपाली मध्ये एकजना म पनि चित्त दुखाउने हुन्छु। झन्डै 3200 भन्दा बढी उजुरीहरू परे तपाईँको आयोगमा। ती सब माथि छानबिन वा ती सबको अध्ययनहरू भए। ढिलो न्याय पाउनुलाई न्याय नपाउनु सरह पनि मानिन्छ भन्ने गरिन्छ। यो तपाईँले तयार पार्नुभएको त्यो प्रतिवेदनको हकमा पनि त्यो भोलि पर्सि लागू होला जस्तो लाग्दैन तपाईँलाई? निश्चित हामीले त सुझाएका छौँ कि यो फेरि यस प्रकारका आन्दोलन गर्ने अवस्थै उत्पन्न नहोस् भनेर। अब कारबाही नै भएन भने त्यो प्रतिवेदनमाथि चाहिँ कुनै प्रतिवेदनमा सुझाव दिएका कुराहरूमाथि कुनै ध्यानै गएन भने त्यो जुन अवस्थाहरू छ त्यो चाहिँ रहिरहन्छ। त्यो राष्ट्रको लागि घातक हुन्छ, देशको लागि घातक हुन्छ, जनताको लागि घातक हुन्छ। त्यसमा त चाहिँ मलाई नराम्रो लाग्ने त स्वाभाविक हो नि, म दुःखी हुन्छु। आयोगले चाहिँ आफ्नो तोकिएको मापदण्डभन्दा अलि फरक गएर पनि विषयहरू माथि चासो राखेको भनेर विभिन्न मिडियाहरूमा आए। त्यो आयोगका केही अंशहरू बाहिर ल्याइए, प्रकाशित गरिए। त्यो सब हेर्दाखेरि के लाग्यो त्यो बेला चाहिँ तपाईँलाई? जति हामीलाई चाहिँ सरकारले म्यान्डेट दिएको थियो त्योभन्दा त्यसका कारणहरू पनि हामीले चाहिँ त्यहाँ उल्लेख गरेका छौँ र त्यसका समाधान पनि यसरी हुन सक्छ भन्ने हामीले उल्लेख गरेका छौँ। त हामीले जुन म्यान्डेटको विपरीत त काम गरेका छैनौँ। म्यान्डेट जति दिएको थियो त्योभन्दा
अलिकति चाहिँ त्यसलाई बढाएरै हामीले काम गरिदिएका छौँ। यो नराम्रो कुरा होइन। यस कारणले त हाम्रो आयोगलाई चाहिँ सरकारी पक्षबाट र जसले यो कुरालाई उठाइरहेको छ उहाँहरूको तर्फबाट त अझ बढी धन्यवाद दिनुपर्ने अवस्था हुन्थ्यो कि यहाँहरूलाई जुन म्यान्डेट दिएको थियो त्यसलाई चाहिँ रेफरेन्स टु द कन्टेक्स्ट भनेर भन्छ नि त, एक्सप्लेनेसन जुन छ त्यो रेफरेन्स टु द कन्टेक्स्ट भएपछि त झन् चाहिँ हामीले चाहिँ बढी अङ्कहरू पाउनुपर्ने, हामीले चाहिँ धन्यवाद पाउनुपर्ने। यो आलोचनाको विषय होइन र आलोचना जुन प्रकारले गरियो त्यसबाट चाहिँ हामीलाई कुनै नोक्सान भएको छैन, किनभने आलोचनाका जुन शब्दहरू खर्चे त्यो खर्चबाट चाहिँ जनतालाई आयोगको प्रति विश्वास चाहिँ झन् बढेको छ। त्यसकारण चाहिँ हाम्रो कुनै नोक्सान छैन, हामीले राम्रो काम गरेका छौँ। र म एउटा कुरा तपाईँको माध्यमले मैले के भन्न चाहन्छु भने कि त्यो आयोगको रिपोर्टमा कुनै एउटा वाक्य गलत छ भनेर कुरा कसैले फाइन्ड आउट गरिदियो भने म दुवै हात जोडेर त्योसँग चाहिँ क्षमा माग्ने चाहिँ प्रयास म गर्छु। तपाईँले आयोगको प्रतिवेदनमा चाहिँ आन्दोलनकारी पक्षलाई काहीँ न काहीँ उनीहरूको समग्र सैद्धान्तिक र राजनीतिक विषयवस्तुलाई चाहिँ पृष्ठपोषण हुने गरी पनि केही कुराहरू राखिदिनु भयो भन्ने खालका कुराहरू पनि आरोप लगाइने गरिन्छ। जनताको अधिकारको पक्षपाती म आफ्नो विद्यार्थी कालदेखि रहेको छु। मैले वकालत गर्दाखेरि पनि जनताको अधिकारको सङ्घर्षमा चाहिँ मैले सधाउ पुर्याउने काम गरेको छु। म न्यायाधीश हुँदाखेरि पनि कानुन अनुसारको जनताको अधिकारलाई सुरक्षित गरेको छु र जनताको अधिकार सुरक्षित रहोस् भन्ने मेरो धारणा छ। त्यो धारणा त रिपोर्टमा आउँछ। त्यो नराम्रो कुरा होइन। यो कारणले गर्दाखेरि म आफूलाई गौरवान्वित महसुस गर्छु। यस प्रकारका आलोचना मेरो भयो भने त्यो आलोचना भइराखोस् भनेर म चाहन्छु। सन्तुलन काहीँ न काहीँ भएन, सन्तुलन उहाँहरूले गर्नु भएन भन्ने पनि छ नि त। तपाईँ पुरै सन्तुलन छ र दीर्घकालसम्म यो देशमा सन्तुलन बनिरहोस् भन्ने धारणाले त्यो रिपोर्ट चाहिन्छ। मैले तपाईँलाई पहिले भने नि कि कसैलाई चाहिँ एक वाक्य पनि यो देशको हित विपरीत, जनताको हित विपरीत, कानुनको हित विपरीत, कानुन विपरीत कुनै कुरा उल्लेख भएको छ भने मलाई देखाइयोस्। म त्यसको लागि दुवै हात जोडेर म चाहिँ क्षमा माग्नको लागि तयार छु। कतिपयले केसम्म भन्छन् भने त्यो आयोगको प्रतिवेदनमा चाहिँ आन्दोलनकारी पक्ष र राज्य पक्ष दुई पक्षलाई चाहिँ आयोगको प्रतिवेदन सार्वजनिक भइसक्दा पनि खासै कारबाहीको धेरै बढी गुन्जायस छैन, समग्रतामा हेरिएको छ। विशिष्टीकृत वा एउटै कुनै विषयको सूक्ष्म रूपमा चाहिँ धेरै केलाएर चाहिँ यस्ता सिफारिसहरू गरिएको छैन जसले चाहिँ त्यो बेलाको कुनै प्रमुख जिल्लाधिकारी वा प्रहरी निरीक्षक वा कुनै प्रहरीका उच्च अधिकारी वा सम्बन्धित अधिकारीलाई चाहिँ त्यो आयोगको प्रतिवेदनले कारबाहीको दायरामा ल्याइयोस्। के त्यो सत्य हो? अब मैले तपाईँलाई पहिले भने त्यो सत्य तथ्य सम्बन्धमा छानबिन आयोग हो। यो कुनै व्यक्ति अथवा पदाधिकारीलाई केन्द्रीभूत गरेर त्यसमाथि चाहिँ कुनै अपराधिक अनुसन्धानको लागि त्यो आयोग गठन होइन। त्यो आयोगले त्यस्तो काम पनि गर्दैन। त्यो काम बरु चाहिँ के हो भने गैर कानुनी हुन्छ। हामीले आयोग यो सङ्कलन गरेर कुन पदाधिकारीहरूको कुन वारदातको समयमा कुन पदाधिकारीहरूको कुन जिल्लाहरूमा उपस्थिति छ त्यो सब कागजबाट हामीले त्यहाँ चाहिँ उल्लेख गरिदिएका छौँ। त्यो कागज चाहिँ अन्यको कागज होइन, गृह मन्त्रालयको कागज। त्यो कागज पनि हामीले दिएका छौँ त्यसमा फोटोकपीको रूपमा। अनि अनुसन्धान गर्ने काम, अपराध अनुसन्धान गर्ने काम यो आयोगको थिएन। त्यसकारण यो अनुसन्धानको यो अपराधको अनुसन्धान गर्नेतर्फ चाहिँ त्यो आयोग गएको छैन। त्यो आयोगले फलानु व्यक्ति अपराधी हुन् भनेर भनेको छैन। यो यसमा अनुसन्धान होस्, कानुन अनुसारको अनुसन्धान होस् भनेर भनेको छ। अब त्यो आयोगको प्रतिवेदन सार्वजनिक भएपछि वा सरकारले त्यो आयोगको प्रतिवेदनलाई स्वामित्वमा लिएर यसलाई कारबाही अगाडि बढाइसकेपछि के ती व्यक्तिहरूमाथि कारबाहीको प्रक्रिया अगाडि बढ्न सक्ने चाहिँ पर्याप्त कुराहरू त्यसमा राखिएका छन्, समेटिएका छन्? अब मेरो लक्ष्य चाहिँ मूल लक्ष्य त हाम्रो आयोगको चाहिँ त्यहाँ के देखियो भने
सत्य तथ्य सङ्कलन गर्ने र सुझाव दिने कि यस प्रकारका वातावरण फेरि नहोस् भन्ने सुझाव दिने हामीले चाहिँ लक्ष्य बनायौँ। कारवाही हुनैपर्छ, कारवाही गर्नैपर्छ, फलानालाई यस्तै गर्नुपर्छ, फलानालाई उस्तै गर्नुपर्छ भनेर हामीले कसैप्रति व्यक्तिगत द्वेषको भावनाले हामीले काम गरेका छैनौँ। अब अनुसन्धान त अब कस्तो हुन्छ भने सानो कुराबाट ठुलो भएर वृहत हुन सक्छ, अब सामान्य पनि हुन सक्छ। अनुसन्धान गर्नेले कति दायराभित्र अनुसन्धान गर्छन्, त्यसबेला देश कालको परिस्थिति के रहन्छ भन्ने कुरा त पहिलेदेखि कल्पना गर्न सकिँदैन। अपराध भएको छ भने अपराधको अनुसन्धान त हुनुपर्छ भन्ने कुरा म पनि त्यो कुराहरूसँग सहमत हुन्छु। चाहे जसुकैले अपराध गरोस्, यो मेरो फलानाले अपराध गरेको यसलाई चाहिँ क्षम्योस्, यसले चाहिँ कुनै सजाय नपाओस् भन्ने कुराहरू छैन। तर त्यसमा हाम्रो आयोगले फलानालाई फलाना सजाय होस्, यसमा चाहिँ फलाना चाहिँ माथि फलानाहरूमाथि कारवाही होस् भन्ने शब्दहरू लेख्नबाट बचेको छ। किनभने यो अपराधको अनुसन्धान गर्ने आयोग त थिएन। प्राय राजनीतिक आन्दोलनहरू वा सङ्घर्षहरू हुँदाखेरि यस्ता आयोगहरू बन्ने र त्यस्ता आयोगका प्रतिवेदनहरू चाहिँ त्यतिकै सरकारी दराजमा थन्किने गरेको प्रवृत्ति छ। के भन्छ तपाईँको आफ्नो अनुभवले, खास किन हुन्छ यस्तो आयोग बनाउने अनि फेरि प्रतिवेदन लिने अनि औपचारिकता निर्वाहको लागि मात्र हुन्छ, के हुन्छ खासमा यो आयोग चाहिँ जेनरली के हुन्छ भने जनताले जुन गरेको आन्दोलन हुन्छ अथवा त्यस्ता प्रकारका जुन कामहरू हुन्छ र केही सरकारका कर्मचारीहरू, सरकारका अधिकृतहरू अथवा प्रहरी अधिकृतहरूले जुन ज्यादती गरेको हुन्छ त्यसको बारेमा यो आयोग चाहिँ गठन भएको हुन्छ। उद्वेलित छ, त्यसको चाहिँ समन भइजाओस् भनेर त्यो समन चाहिँ सरकारले गर्नको लागि उसले केही समय चाहिन्छ, आयोग गठन गर्छ। आयोगको रिपोर्ट आइसकेपछि उसले सरकारी पक्षले थन्काउने प्रयास गर्छ। संसद समेतमा सरकारले प्रतिबद्धता पनि व्यक्त गरेको छ। अनि संसदबाट तपाईँको स्पिकरले, सभामुखले पनि यसलाई चाहिँ रुलिङ गर्नुभएको छ, यो आयोगको रिपोर्ट चाहिँ प्रकाशित हुनुपर्छ भनेर। अब यो मलाई सपनै जस्तो लागोस् कि त्यो सार्वजनिक गर्छ कि गर्दैन भन्ने कुरा, तर म यस्तो सपनामा पनि विश्वास गर्छु, गर्न म चाहिरहेको छु कम्तीमा, कि हाम्रो सरकार चाहिँ यति अविश्वसनीय छ भनेर म त मान्नको लागि तयार चाहिँ छैन। म त सरकारको विश्वसनीयतामाथि कुनै प्रकारको प्रश्न चाहिँ म गराउन चाहिँ चाहँदैन। र मेरो सुझाव के हुन्छ भने कि उसले विश्वसनीयता बनाइराख्यो भने जनताको पनि भलो हुन्छ, उसको पनि भलो, सरकारको पनि भलो हुन्छ। त्यसकारण यो रिपोर्ट आउँछ भने मेरो विश्वास चाहिँ छ। म त्यतिकै अविश्वास गरिदिने म होइन। मेरो चाहिँ सबैप्रति मेरो शुभकामना छ, मेरा नेताहरूप्रति पनि मेरा शुभकामना छ, उहाँहरूको स्वास्थ्यप्रति पनि मेरो शुभकामना छ, जनताको भलो होस् भन्ने पनि मेरो शुभकामना छ, यो देशको अखण्डता बनिरहोस् भन्ने पनि मेरो शुभकामना छ, यहाँको विकास होस् भन्ने पनि मेरो शुभकामना छ।